नेपाल च्यानल हेरेर बस्नु भएका सम्पूर्ण दर्शकहरुलाई म अस्मिता भण्डारी तर्फबाट नमस्कार। फेरि पनि आज तपाईहरुमा उपस्थित भएकी छु। आज हामीले तपाईहरुमा यस्तो हुनहार व्यक्तिलाई लिएर आएका छौं, एउटा संगीतकार गायक, उहाँको परिचय उहाँकै आवाजबाट सुनौ है त। नमस्ते, म युवेश तिरुवा, रुल्पा ठबाङ गाउँपालिका एकदेखि। म आफू चाहिँ एउटा गीतकार अनि संगीतकार, त्यसपछि गायक पनि म आफै हो। अहिले मैले चाहिँ बजारमा एउटा एल्बम युट्युबमा राखिसकेको छु, जसको नाम छ छिटिस एल्बमबाट चाहिँ म यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको हुँ। यसमा सबै रचनाहरू चाहिँ मेरो आफ्नै छ। म चाहिँ अहिले केही आफ्नो पर्सनल कामको लागि चाहिँ केटिएम छिरेको थिएँ। अनि हजुर सन्चै हुनुहुन्छ? एकदम सन्चै। अनि आजभोलि हजुर के गर्दै हुनुहुन्छ, दिन कसरी बितिरहेको छ हजुरको? अहिले चाहिँ म चाहिँ अब रोल्पादेखि यहाँ एउटा सानो आफ्नो पर्सनल कामको लागि आएको छु। हजुर ठिकै बितिरहेको छ, साथीहरूसँग यताउता घुमेर होइन त्यतिकै। अनि हजुर यो सङ्गीत क्षेत्रमा लागेको कति वर्ष जति भयो नि? म त अब सङ्गीत क्षेत्रमा लागेको चाहिँ नभन अब किनकि भर्खरै लागिरहेको छ, मैले छिटी सेलमा भर्खरै लगभग त्यस्तै आफ्नो महिना जति पहिलोचोटि बजारमा आइसक्यो। त्यो चाहिँ बजारमा आइसकेको छ। अनि नयाँ नयाँ कलाकारहरू त कति ठगिन्छन् भन्छन् हजुर, पहिलोचोटि लाग्नुभयो, कति ठगिनु त भएन नि? जियोस् मैले सुरुमा चाहिँ विजेन्द्र नौभागी सर हुनुहुन्छ, उहाँ चाहिँ हजुर उहाँ पनि मोडल अनि चाहिँ गीतकार सङ्गीतकार सबै आफै हो। अहिले उहाँले आफ्नो म्युजिक कम्पनी पनि एक्टिभ इन्टरटेनमेन्ट पनि खोल्नु भएको छ। उहाँको साथ पाइदियोस्, 5 वर्षभन्दा पहिले चाहिँ उहाँसँग भेटघाट भयो। पहिलेदेखि नै तपाईँहरू मतलब थिएन, म चाहिँ अब त्यतिखेर काठमाडौँ सिरिएको थिएँ भर्खरै, अनि त्यतिखेर चाहिँ उहाँसँग जियोस् मेरो आफ्नो जेठान मार्फत चाहिँ उहाँसँग चिन्जान भयो। उहाँले जियोस् मन पराइदिनु भयो, मलाई सपोर्ट गर्नुभयो, त्यही कारणले म चाहिँ जियोस् यहाँसम्म आइपुग्नुभयो। अनि अहिले तिज नजिकिँदैछ हजुरको, तिजमा केही न केही प्लान सोच्नु भएको होला, केही सोच्नु भएको छ कि? त्यस्तो केही पनि छैन, जियो चाहिँ मेरो चाहिँ अरू जस्तै केही नहुनसक्छ, म अलिकति बेग्लै खालको मान्छे हो, डिफ्रेन्ट टाइपको मान्छे, मलाई त्यस्तो फिलिङ्स चाहिँ झ्याप्पै पहिले नै सोधेर बस्ने मान्छे होइन, कुनै कुरा हुनसक्छ तिज नजिकिने। अहिले त केटीहरूले हुन्छ नि आफू आफ्नो बोयफ्रेन्डको लागि व्रत बस्ने, बोयफ्रेन्डको नाम हातमा लेख्ने, कतै हजुरको गर्लफ्रेन्डहरू हुन्छ नि त्यस्तो जस्तो लाग्छ कि मलाई, इनोसेन्टमा चाहिँ गाह्रो भएको छ त्यस्तो छिटै भेटाउँदै हजुर। अनि पछि गएर केही बाई द वे चान्सले होइन आफूलाई मनपर्ने आफ्नो जस्तै हेबिट भएको भेट्नु भयो भने चाहिँ के गर्नुहुन्छ नि? साइट त्यतिखेरै सोच्नु तिमीले सोच्नुपर्छ, अहिले सोच्नु भएको छ होइन। भनेपछि अब हजुरको पछि आगामी योजना केही भावी केही बनाउनु भएको छ कि? अब अहिले चाहिँ विशेष गरेर म चाहिँ के अरे पोल्यान्डको लागि चाहिँ भिजा प्रोसेसिङमा छ मेरो चाहिँ नाम निकालिसकेको छु मैले इन्टरभ्यूबाट। अनि अब अहिले चाहिँ अब मेरो सोचाइमा अब सेन्टिमेन्टल सङ्गहरू गाउने मेरो चाहिँ हेबिट पहिल्यैदेखि नै सुन्ने पनि गाउने पनि त्यही बानी त्यही भएर पढ्दैछु लाग्नुभयो, सङ्गीत क्षेत्रलाई कति त्याग्ने त गर्नुहुन्न नि? सायद म अब मेरो जीवनको अन्त्यसम्म पनि सङ्गीतलाई चाहिँ माया गरेर राख्छु, त्याग्न चाहिँ त्यही गर्नु जाँगर पनि हो, जाँगर पनि सङ्गीत भनेको हाम्रो एउटा गहना नै हो, त्यसलाई त्याग्नु त हुन्न। हजुर गीत गाउनुहुन्छ, एउटा गीत हाम्रो दर्शकहरूलाई के सुनाउन सक्नुहुन्छ? हुन्छ, म नारायण गोपालको गीत सुनाइदिन चाहन्छु, म सुरु गर्छु। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्याछ, आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्याछ, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन,
बाचा छिट्टै आउँछु भनी गर्नु पर्याछ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्याछ। थ्याङ्क यू सो मच। हजुर थ्याङ्क यू, धेरै धेरै राम्रो सुर छ के हजुर। नारायण गोपालको गीत हजुरलाई पहिलादेखि नै धेरै मनपर्छ? हजुर एकदमै मेरो बेस्ट सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ पहिलादेखि नै। सुरुबाट रामकृष्ण के हाम्रो दर्शकहरूलाई तपाईँले आफूले आफ्नै आवाजबाट निकालेको गीत सुनाउन सक्नुहुन्छ? हजुर स्योर। तिमीसँग छुट्टिएर जिउन गाह्रो भो, धुजा ढुजा फाटेको मन सिउन गाह्रो भो, धुजा धुजा फाटेको मन सिउन गाह्रो भो। कुनै दिन हाम्रो माया आधी जस्तै थियो, सुसाउँदै बगिरहने नदी जस्तै थियो। ओ कुनै दिन हाम्रो माया आधी जस्तै थियो, सुसाउँदै बगिरहने नदी जस्तै थियो। खै के कसुर थियो मेरो रुनु पर आज, जिन्दगीको बिहानीमा पर्यो किन साँझ, जिन्दगीको बिहानीमा पर्यो किन साँझ। तिमीसँग छुट्टिएर जिउन गाह्रो भो, दुजा दुजा फाटेको मन सिउन गाह्रो भो, दुजा दुजा फाटेको मन सिउन गाह्रो भो। थ्याङ्क यू सो मच। कतै हजुर ब्रेकअप हुन्छ नि गर्लफ्रेन्ड केटीहरूसँग छुटेर यस्तो गीत गाउनु भएको कि भावमा डुब्नु भएको नि? हजुर एउटा मान्छे मतलब एउटा सङ्गीत सुगम सङ्गीतलाई प्रेम माया गर्ने मान्छे भइसकेपछि जोस् त्यस्तो कुनै यथार्थ थियो पहिले चाहिँ जो प्रेरणा चाहिँ सायद मलाई त्यस्तो गाउँमा होइन अलिकति एउटा दुर्गम क्षेत्रमा यस्तो आधुनिक गीतहरूलाई यो सुगम सङ्गीतलाई त्यति माया गर्ने मान्छेहरू पाउँदैन। म आफैलाई चाहिँ प्रेरणा चाहिँ जो रामकृष्ण ढकाल सरको चाहिँ गीतहरूले दियो जस्तो लाग्छ मलाई चाहिँ। उहाँको गीतहरू धेरै सुन्थेँ मैले रेडियो नेपालहरूमा अनि चाहिँ क्यासेटहरूमा होइन पहिले पुरानो जो जमानामा चाहिँ अहिले धेरै चेन्ज भइसकेको छ। अनि नेपालमै तपाईँ केही गर्न नखोजेर सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, यति राम्रो हजुरको आवाज छ, हजुरले केही न केही गर्नुहुन्छ, किन विदेश लाग्न लाग्नुभएको नि? यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने जो अब मान्छेलाई एउटा कला मात्रै भएर पनि नहुँदो रहेछ, पैसाले पनि गर्दो रहेछ जो कुनै ठाउँमा। त्यही भएर जे होस् म चाहिँ अब एकचोटि युरोपियन चाहिँ कन्ट्रीहरू गएर एकचोटि राम्रोसँग काम गरेर अलिकति आफ्नो फ्युचरलाई चाहिँ अलिक बलियो बनाएर म फेरि साङ्गीतिक क्षेत्रमा फर्किन चाहन्छु। आउनुहुन्छ जे होस् म फर्किन्छु, सेवा फर्किन्छु, पाँच वर्षपछि पिआर कार्ड पाएपछि फर्किन्छु होला है। त्यसपछि पाँच वर्षपछि फर्किनुहुन्छ नेपालमै? तर नेपालको सङ्गीत क्षेत्रलाई माया चाहिँ नभन्नु है, माया मारेन सायद। म एउटा नेपाली हो त्यहीमा पनि त्यो सुगम सङ्गीतलाई हजुरले हामीलाई यस्तो अमूल्य समय आफ्नो कामको बावजुद पनि दिनुभयो, हजुरलाई धेरै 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 आभार व्यक्त चाहन्छु। हजुरले नै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने योभन्दा पहिलेको जुन इन्टरभ्यूहरू थियो त्यतिखेर चाहिँ मैले अलिकति खुलेर बोल्न सकिरहेको थिएन, आज म चाहिँ सम्पूर्ण दर्शक श्रोताको माझमा छु। उहाँहरूको माया पहिलेको जुन मेरो इन्टरभ्यूहरू थियो त्योमा चाहिँ जस म खुलेर बोल्न सकिरहेको थिएन, अलिक अप्ठ्यारो भइरहेको थियो, गाह्रो भइरहेको थियो, सायद मलाई लाग्छ माया पाउन अलिकति गाह्रै भइरहेको थियो त्यतिखेर। अब चाहिँ म खुलेर बोल्न सक्छु। मलाई सुरुमा चाहिँ प्रेम शर्मा पौडेल मेरो एकदमै प्यारो सर हुनुहुन्छ, उहाँ चाहिँ डाइरेक्सन तर्फ चाहिँ एकदमै पुरानो अनुभव बटाउनुभएका सर हुनुहुन्छ उहाँले। उहाँले उहाँको मिडिया मार्फत मतलब यही हाम्रो कोचे मिडिया मार्फत चाहिँ जस पहिलोचोटि म चाहिँ जस दर्शक श्रोताहरूमा चाहिँ यो मतलब एउटा यो मिडिया मार्फत अगाडि आउने मौका पाएँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र दर्शक श्रोताहरूलाई चाहिँ यसरी नै माया गरिनु होला. अन्तिमसम्म म जहाँ भए पनि जे भए पनि म एउटा समाज गाउने एउटा सोच भएको मान्छे. योभन्दा मैले अस्ति भर्खर नै मैले रोल्पाको चाहिँ डिस्ट्रिक्ट लेभलको सुनसारी डान्स एन्ड सिङ्गिङ स्टारमा पनि भाग लिएको थिएँ. लास्टसम्म म चाहिँ फाइनलसम्म टप सेभेनसम्म चाहिँ एउटा राम्रो प्रतिस्पर्धीको रूपमा पुगेँ. र लास्टमा चाहिँ अलिकति त्यही हो भोटले गर्दा अनि चाहिँ भनौँ पैसा अनि पहुँचले गर्दाखेरि हारेँ. त्यहीमा पनि म आफू सन्तुष्टि छु. त्यहाँ पनि माया गर्नुभएको छ धेरैजनाले भोटिङ गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद. र अन्तिममा चाहिँ मेरो एउटा चिटिज एल्बम बजारमा छ तिमीसँग छुट्टिएर जिउन गाह्रो जुन मैले चाहिँ अगाडि तपाईँहरूलाई एउटा सानो गीत गाएर सुनाइसकेँ. त्यो गीत सेन्टिमेन्टल हो मेरो यथार्थ चित्रण हुने खालको गीत हो. शब्द सङ्गीत अनि चाहिँ स्वर म आफैले दिएको छु. माया गरिदिनु होला. मेरो गीतको लागि चाहिँ युट्युबमा गएर इबेस तिरु इबेस स्पेस तिरुवा स्पेस स्याटसङ भनेर सर्च गर्नु देखाइदिन्छ. सायद मैले अहिले केही प्राविधिक गडबडीका कारणले गर्दाखेरि छिटिस भनेर सर्च गर्दाखेरि चाहिँ नआउने समस्या भइरहेछ. त्यही भएर त्यसरी नै सर्च गरिदिनु होला अनि चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला. धन्यवाद. हजुर, थ्याङ्क यू. यतिन्जेलसम्म दर्शक बिना हामीलाई हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै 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 धन्यवाद. आगामी दिनहरूमा पनि आउने वाचक साथ आजलाई म अस्मिता भण्डारी बिदा चाहन्छु. हस्त नमस्कार, बाई बाई.